हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हामी म्याटको युट्युबमै भएको फ्रिली एभाइलेबल भिडियोजहरू के छन् होइन, अब तिनीको बारेमा डिस्कस गर्न गइरहेको छौँ। र भिडियो सुरु गर्नुभन्दाखेरि चाहिँ मैले योभन्दा अगाडि फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटिङ पनि हालेको थिएँ होइन। अनि के भयो भने मैले जुन जुन रिकमेन्ड गरेको भिडियोहरू थियो नि त, तिनीहरू चाहिँ कुनै कुनै अलि प्राइभेट अथवा त्यो भिडियो नै डिलिट गर्नुपर्ने भएको छ कि। मेजर चाहिँ फिजिक्समा चाहिँ मैले गरेका भिडियोहरू मेजरली चाहिँ डाउन भएको छ, त्यही भएर मैले फिजिक्सको भिडियो पनि डाउन पारेँ होइन। किनकि अब मतलबै छैन नि त, किनकि मैले जुन भिडियो रेकमेन्ड गरेको थिएँ तिमीले हेर्न पाउने भएनौ। खासमा चाहिँ एउटा च्यानल एमजिओ साइन्स भन्नेबाटै गरेको थिएँ मैले फिजिक्समा धेरै जस्तो। अनि केमिस्ट्रीमा पनि जुन जुन भिडियोहरू मैले एमजिओ साइन्सबाट गरेको छु तिनीहरू सबै हेर्न नमिल्ने भएको छ। अनि अब जस मैले यो सरबाट हेर्ने भनेर भनिसकेको छु नि त, त्यही सरको चाहिँ खोजेर हेर्दा हुन्छ जुन जुन डाउन भएको छ। फिजिक्समा चाहिँ मेनली आरटी सरकै भनेको थिएँ, सो अरू च्यानलले हालेको चाहिँ हेर्न सकिन्छ होइन। त्यही नै हो। सो अब हामी अगाडि बढौँ। म्याथको कुरा भयो होइन। भिडियो सुरु गर्दाखेरि चाहिँ म को हो त होइन, किन सुन्ने मेरो कुरा भन्ने लाग्छ होइन। अब मेरो चाहिँ एमबिबिएस ऱ्याङ्क 77 आएको, मार्क्स 162.5 र मेरो नाम चाहिँ सनराज आचार्य। अगाडि बढौँ। सिलेबस चाहिँ म्याथको चाहिँ यो छ होइन, भर्बल, न्युमेरिकल, अनि त्यसपछि लोजिकल र स्पेसियल अब्स्ट्र्याक्ट रिजनिङ होइन। अब के भयो भने म्याथमा चाहिँ होइन, अब म्याथमा मैले सबै भिडियो चाहिँ हेरेको छैन, कुनै पनि सबै सिलेबस हेर्ने गरेर। म्याथको चाहिँ अलिअलि न्युमेरिकल रिजनिङ चाहिँ मैले हेरेँ मजाले, किनकि यसको चाहिँ मलाई लामो लामो तरिकामा थाहा थियो, छोटो तरिका पनि थाहा थिएन। सो छोटो तरिका थाहा पाउनलाई चाहिँ मैले सिलेक्टिभली नै हेरेँ होइन। तर अरू जुन छन् नि भर्बल, लोजिकल र स्पेसियल, यिनीहरूको चाहिँ सिलेक्टिभली हेरेको छु कि। जस्तै अब मिरर इमेज थाहा भएन मलाई कसरी गर्ने भने तिनीहरूको हेरेँ, क्यालेन्डरको थाहा भएन मैले क्यालेन्डरको हेरेँ होइन। त्यस्तै मैले हेरेँ, तर सबै एदेखि लिएर जेडसम्म हेरे जस्तो चाहिँ हेरेको छैन मैले म्याथमा। सो म रेकमेन्ड गर्छु प्लेलिस्ट कुनैबाट हेरेँ मैले भनेर, र त्यही प्लेलिस्ट हेरेपछि चाहिँ तिमीलाई पनि धेरै सजिलो हुन्छ। र मैले सबै जुन जुन हेरेको छैन तिमीले हेर्न सकिहाल्छौ, किनकि मैले सर सजेस्ट गर्ने हो, यो सरकोबाट हेर। त्यो सरको मैले सबै भिडियो नहेरेँ नि, त्यो सरको भिडियो राम्रै छ भने थाहा हुन्छ, किनकि मैले अरू भिडियो चाहिँ हेरेको छु नि त होइन। सो आइडिया आइहाल्छ। त्यस्तै गरेर अगाडि बढौँ। सो डिटेल सिलेबस यही हो होइन। जुन जुन मैले टिक लगाएको छु नि तिनीहरू नै छन् मैले आज भन्नेमा। अरू बचेको चाहिँ मैले थाहा पनि छैन, मैले हेरेको पनि छैन, केही पनि थाहा पाउन होइन। जुन यो कलर पनि डिफ्रेन्स छ, सो कलरको बारेमा पनि म पछि भनिहाल्छु होइन। सो सुरुमा चाहिँ कुनै पनि भिडियोहरू, कुनै पनि सिलेबस कम्प्लिट गर्दा सुरुमा चाहिँ एउटा वान सर्ट ल्याएको फाइदा हुन्छ होइन। वान सर्ट ल्याउने भनेपछि सबैको बेस हल्का आइडिया आइहाल्छ, सो त्यसले चाहिँ धेरै हेल्प हुन्छ। सो वान सर्टको लागि चाहिँ सधैँ मैले भन्ने इन्ट्रान्सकै हो होइन। सो इन्ट्रान्सको मैले यहाँ रेड लेखाएको छु होइन। यो रेड भनेको चाहिँ के हो भने यो इन्ट्रान्सको वान सर्टबाट मैले यहाँ रातोले जुन जुन टिक लगाएको छु नि यिनीहरू चाहिँ सबै क्लियर भइहाल्छ। अझै एक्स्ट्रा पनि हुन्छ, त्यो एक्स्ट्राको लागि मैले अर्को भिडियो भनिरहेको छु। तर यो जुन जुन रातो छ नि, रातो चाहिँ इन्ट्रान्सबाट हेर्ने भने इट विल बी इनफ है। त्यही भएर यो वान सर्ट हेर्ने भने चाहिँ रातो लगाएको चाहिँ क्लियर भइहाल्छ नि, तिमीले अब हेरेर स्क्रिनसट खिच्न सक्छौ होइन। त्यही नै ल, भर्बलबाट यिनी कुराहरू छ, लोजिकलबाट यिनी कुराहरू छ, स्पेसियल अब्स्ट्र्याक्ट रिजनिङबाट यिनी कुराहरू छ होइन। अनि त्यसपछि मैले यो कुरा गरिसकेँ होइन, यो कुरा तिमीले अब पज गरेर हेर्न सक्छौ। न्युमेरिकल रिजनिङ चाहिँ मैले हेरेँ मजाले, किनकि न्युमेरिकल रिजनिङको भनिसकेँ मैले। सो न्युमेरिकल रिजनिङबाट सुरुमा छ टाइम एन्ड वर्कको। टाइम एन्ड वर्क मैले दुइटै हेरेँ। अब तिमीलाई टाइम छ मजाले छ भने चाहिँ माथि गर्दा पनि भयो होइन, तर तलको हेर्ने भने धेरै आइडिया चाहिँ आइहाल्छ। ट्रिक नै हो हामी थाहा पाउने होइन, सबै क्वेसन मिलाउने भन्दा त्यो के अरे कन्सेप्टै जान्न भन्दा ट्रिक थाहा पाउने, अनि ट्रिकले क्वेसन मिलाउने मात्रै हो, धेरै फोकस गर्नु पर्दैन। सो प्रफिट एन्ड लसको लागि पनि मैले लामो लामो तरिकाले मात्र सल्भ गर्न खोज्थेँ। सो सर्ट ट्रिक्सको लागि यिनीहरू छ होइन, यिनी दुइटा भिडियो हेर्ने पनि पुग्छ। रेसियो एन्ड प्रोपोर्सनको लागि पनि यिनी दुइटा भिडियो हेर्ने भने पुग्छ होइन। मैले लेखाएको छु सुरुको भिडियो चाहिँ हल्का टाइम छ भने हेर होइन, लामो छ, तर जस्ट टेक्निक थाहा पाउनु छ, यस्तो यस्तो गरेपछि भइहाल्छ भने थाहा पाउनु छ भनेपछि यही एउटा 12 मिनटको भिडियो हेरे नि भइहाल्छ। अनि एभरेजको लागि पनि सेम थिङ होइन। यही सरको चाहिँ धेरै हेल्पफुल चाहिँ हुन्छ, यो सर अनि डियर सर अनि हाम्रो सौरभ दाई भन्नुहुन्छ होइन, त्यहाँको भिडियो नै हुन्छ म्याथमा धेरै। अझै डिस्टेन्स टाइम यिनीहरूको बारेमा पनि यो भइहाल्यो होइन। यो भिडियो यही सरको र डियर सरको चाहिँ सर्ट ट्रिक्सहरू चाहिँ यहाँबाट धेरै थाहा हुन्छ होइन, धेरै आइडियाहरू आउँछ, जसले गर्दा म्याथमा अलि सजिलो हुन्छ। आफूले आफ्नो मेन तरिका जुनले गरिन्थ्यो त्यो लाटो पाराले गरिन्छ नि त होइन, सरासर 10 क्लासमा जस्तै पढाएको छ त्यस्तै त्यो गर्ने भने टाइम सकिन्छ। त्यही भएर सर्ट ट्रिकहरू थाहा पाउने भने त्यस्तै गरिन्छ होइन। पर्मुटेसन कम्बिनेसन त अब 12मा यदि म्याथ ल्याएछ भने त इट्स नथिङ, जुन सोध्छ नि इन्ट्रान्समा त्यो केही पनि होइन त्यो। तर 12मा म्याथ ल्याएको छैन भने चाहिँ यिनी दुईवटा भिडियो हेर्नु चाहिँ लगभग जति चाहिने हो त्यति चाहिँ पुग्छ। पार्टनरसिपको लागि चाहिँ यिनी दुईवटा भिडियो हेरेपछि फाइदा हुन्छ है। पार्टनरसिप चाहिँ मैले आउँदिन, त्यो भिडियो हेरेपछि जस तरिकाहरू थाहा पाएपछि धेरै सजिलो भइहाल्छ।
अनि त्यसपछि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट। यसको लागि चाहिँ यही नै हो। जो कस्तो हुन्छ भने चाहिँ सिम्पल इन्ट्रेस्टबाट कम्पाउन्ड इन्ट्रेस्टको सोधिरहेको हुन्छ कहिलेकाहीँ, अनि सिम्पल इन्ट्रेस्ट दिने अनि अब कम्पाउन्ड इन्ट्रेस्टबाट चाहिँ कति हुन्छ यति वर्षपछि भन्ने त्यस्तो खालको क्वेसनहरूको लागि चाहिँ यो कनेक्ट गरेर पढ्दा चाहिँ राम्रो हुन्छ। अब चाहिँ मैले जस्ट न्युमेरिकल रिजनिङको चाहिँ सबै कुराहरू भने होइन, मैले हेरेका कुराहरू र मैले हेरेको कुराहरू पनि भनेको छु होइन। अनि जस्ट यो कुनै सोर्स पनि थाहा भयो नि त, यो सर इमरान सरको अनि डियर सरको यिनीहरूकोमा चाहिँ हुने रहेछ भने पनि थाहा भयो होला होइन। न्युमेरिकल रिजनिङ चाहिँ मैले मजाले नै हेरेँ होइन। सब जुन बचेको छन् तर यहाँ यस्तो छ नि होइन, जस्तै न्युमेरिकल रिजनिङमा मैले यो कलर लगाएको छु नि, यो ब्लू कलर, स्काई ब्लू टाइपको कलर, यो चाहिँ मैले आफैले च्याप्टर वाइज नै भनेको कुराहरू भनेर म यो लगाएँ है। यिनीहरूको चाहिँ च्याप्टर वाइज नै छ मैले भनेकोमा। अब यो जुन हरियो टिक लगाएको छु यो, अनि त्यसपछि यो रातो टिक लगाएको छु, यो अलिक पर्पल टाइपको छ यो टिक लगाएको छु, यो चाहिँ प्लेलिस्ट वाइज गरेको छु मैले। सो मजाले बुझाउँछु है त। माथिको चाहिँ स्काई ब्लूको मैले आफैले रेकमेन्ड गरेको भइहाल्यो होइन। त्यस्तै गरेर अब यो प्लेलिस्ट हुन्छ हाम्रो सौरभ दाइको। अब यसमा मैले पर्पल खालको गरेको छु होइन। सो यसमा चाहिँ यो प्लेलिस्टभित्र मैले जुनले पर्पलले टिक लगाएको छु तिनीहरू चाहिँ पऱ्यो कि। अब जस्तै यहाँ छ नि होइन, यो अब्स्ट्र्याक्ट रिजनिङवालामा चाहिँ छ धेरै। यसको चाहिँ यो वाटर इमेज, मिरर इमेज चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ कि, आफैले हल्का लोजी लगाएर पनि गरिन्छ होइन, हल्का सोचेर। तर पनि यसो हेर्ने भने चाहिँ आइडिया ल्याएको चाहिँ राम्रो है। सो जे टिक लगाएको छु त्यो प्लेलिस्टमा चाहिँ यिनीहरू पर्छ। सो यिनीहरूको लागि पनि त्यो प्लेलिस्ट हेर्ने भने चाहिँ इनफ हुन्छ होइन। अनि त्यस्तै गरेर अब यो सेकेन्ड प्लेलिस्ट छ। यो भित्रको सबै भिडियो मैले हेरेको छैन, म चाहिँ भन्छु होइन, तर मैले धेरै भिडियो चाहिँ हेरेको छु है। अनि सरहरू जुन हुन्छ यो भित्र प्लेलिस्टमा, हाम्रो एउटा इमरान सर हुन्छ, अर्को डियर सरको पनि हुन्छ होइन, अनि एक्स्ट्रा 1-2 सर पनि हुन्छ, त्यहाँले राम्रो पढाउनु भएको छ। सो त्यो भिडियो हेर्ने भने चाहिँ तिमीहरूलाई जो आइडिया आउँछ म्याथ गर्नलाई तरिका थाहा पाइहाल्छौ। सो अरू के चाहियो र होइन। सो यसको लागि चाहिँ यो हरियो जुन छ टिक लगाएको, यो हरियो डिस्टेन्स रिजनिङ, कोडिङ, अनि यो एनालोजी, अरू पनि धेरै छन् यहाँ। मैले यो पनि लगाएको छु होइन। यो यिनीहरू पनि छन् त्यसमा, जुन सरको ठिक लाग्छ त्यही पढ्ने होइन। तर मैले यो यसमा चाहिँ सौरभ दाइको नै लगाएर छु होइन टिक चाहिँ, त्योबाट हेर भनेर। तर तिम्रो मर्जीको कुरा हो त्यो। अब त्यस्तै गरेर मैले म्याथको चाहिँ रेड लगाएको छु भनिसकेँ होइन, यो वान सर्टवालाको। सो वान सर्टवालाको चाहिँ यिनी कुराहरू चाहिँ वान सर्टबाट हेर्दा फाइदा हुन्छ। सो यति नै हो होइन सोर्सहरू। एकचोटि अन्तिम हल्का समराइज गरिदिन्छु। के हो भने यहाँ मैले डिफ्रेन्ट कलरले टिक लगाएको छु, र यो जुन टिक लगाएको छु नि त्यही तल, जस्तै वान सर्टमा यो रातोले लेखाएको छु, अनि चाहिँ रातो छ नि, भनेपछि वान सर्टबाट चाहिँ तिमीले कुनै कुराहरू कन्टेन्ट हेर्ने भनेपछि यो रातो टिक लगाएको टपिकहरू चाहिँ वान सर्टबाट हेर। अनि अब वान सर्टमा अरू टपिक पनि छ होइन, एम्बिडेड फिगर पनि छ। तर यसको लागि चाहिँ अर्को भिडियो मैले सजेस्ट गरेको छु, जुन कलरले मैले टिक लगाएको छु नि त्यही भिडियोवाला प्लेलिस्ट हेर भनेर मैले भनेको हो। र तिम्रो कुनै टपिक मात्र छुट्छ, त्यो टपिक त हल्का फुल्का आफूले दिमाग लगाउने भने निक्लिहाल्ने हुन्छ नि होइन। सो मेजरली हामीले हेर्नै पर्ने कुराहरू न्युमेरिकल रिजनिङबाट हुन्छ, अनि त्यसपछि अलिअलि आइडिया आउने हो यिनीबाट। तर अब्स्ट्र्याक्ट रिजनिङबाट अलिअलि हेर्नै पर्ने हुन्छ होइन, जस्तै वाटर इमेजहरूको। सो यति नै हो आजको भिडियो, म्याथको भिडियो। सो द्याट्स इट फर टुडे। र म्याथको पनि सकिहाल्यो। अब के निकाल्ने, कस्तो भिडियो निकाल्ने, कुन टपिकमा चाहिएको छ कमेन्टमा लेख्दा नि हुन्छ होइन। अनि अलिअलि त मैले पनि सोचेकै छु छन्दा त्यही नै। र यही हो, अब लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।